आज 2079 साल श्रावण 20 गते शुक्रबार 5/8/2022 को महावाक्य मुरलीको सार मीठे बच्चे समय धेरै कम छ, समय धेरै कम छ, त्यसैले रुहानी धन्दा गर, त्यसैले रुहानी धन्दा गर, सबैभन्दा राम्रो धन्दा हो, सबैभन्दा राम्रो धन्दा हो बाबा र वर्षालाई याद गर्नु, बाबा र वर्षालाई याद गर्नु, बाँकी सबै खोटा धन्दा हुन्, बाँकी सबै खोटा धन्दा हुन्। मिठे बच्चे बाबाले के भन्नुभयो? समय अब धेरै कम छ, त्यसैले रुहानी धन्दा गर। र सबैभन्दा राम्रो धन्दा के हो त? बाबालाई र वर्षालाई याद गर्नु, र बाँकी अरू सबै धन्दा के छन्? खोटा छन्। त्यसैले एक बाबालाई याद गर्नु र वर्षालाई याद गर्नु, यही धन्दा नै सबैभन्दा राम्रो हो। प्रश्न: तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? कुन चाहिँ उत्कण्ठा हुनुपर्छ होला? कसरी हामीले बिग्रेको आत्माहरूलाई सुधार्ने र सबैलाई दुःखबाट हटाएर सुखमा 21 जन्मको लागि सुखको बाटो बताउने र यो बाबाको परिचय सबैलाई सत्ता सबैलाई दिने र यो उत्कृष्ट हामी बच्चाहरूमा हुनुपर्छ। उत्तर: कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने? कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने? सबैलाई दुःखबाट छुटाएर, सबैलाई दुःखबाट छुटाएर 21 जन्मको लागि 21 जन्मको लागि सुखको बाटो बताउने, सुखको बाटो बताउने, सबैलाई बाबाको सच्चा परिचय दिने, सबैलाई बाबाको सच्चा परिचय दिने, यो उत्कण्ठा तिमी बच्चाहरूमा हुनुपर्छ। यो उत्कण्ठा तिमी बच्चाहरूमा हुनुपर्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ भनेर, र बाबाले उत्तरमा बताउनु भयो कि कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने र कसरी उनीहरूलाई दुःखबाट छुटाएर, उनीहरूलाई के गर्नु छ त? दुःखबाट छुटाएर 21 जन्मको लागि सुखको बाटो बताउने र सबैलाई बाबाको सच्चा परिचय दिने, यही उत्कण्ठा हामी बच्चाहरूमा हुनुपर्छ।
पर्छ। गीत भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। ओम शान्ति। भोलानाथले बच्चाहरूलाई ओम शान्तिको अर्थ पनि सम्झाउनुहुन्छ। के होला ओम शान्तिको अर्थ? म आत्मा शान्त स्वरूप हुँ। स्वयं बाबाले पनि भन्नुहुन्छ ओम शान्ति र बच्चाहरूले पनि भन्छन् ओम शान्ति। यो आफ्नो परिचय दिनुपर्ने हुन्छ। हामी आत्मा शान्त स्वरूप शान्ति धामका निवासी हौँ। हाम्रो बाबा पनि कहाँको निवासी हुनुहुन्छ? त्यहाँ निवास गर्नुहुन्छ। परम धाम शान्ति धामको निवास गर्नुहुन्छ। भक्ति मार्गमा पनि बाबा बाबा भन्छन्। मनुष्यहरूले गायन त गर्छन् तर छन् रावण मनमा। भक्ति मार्गमा भक्तहरूले भगवानलाई पुकार्छन्, गायन पनि गर्छन् तर सबै के छन् त? रावणको मतमा छन्। रावण मतले मनुष्यलाई बिगार्छ। बाबा आएर बिग्रेकालाई बनाउनुहुन्छ। रावण पनि एक छ, राम पनि एक हुनुहुन्छ। 5 विकारहरूलाई मिलाएर भनिन्छ रावण। रावणले आफ्नो राज्य स्थापन गर्छ स्वर्ग वाटिकामा बसाउन। उसले बिगार्छ, उहाँले बनाउनुहुन्छ। रावणले आफ्नो राज्य स्थापना गर्छ र सबैलाई स्वर्ग वाटिकामा बसाउँछ र रावणले सबैलाई बिगार्छ भने फेरि बाबाले सबैलाई सुधार्नुहुन्छ। रावणलाई मनुष्य भनिँदैन तर देखाउँछन् 5 विकार पुरुषको, 5 विकार स्त्रीको। रावण राज्यमा दुवैमा विकार हुन्छ। रावणको 10वटा टाउको बनाएको देखाएको छ नि। 10वटा टाउको त कसैको पनि हुँदैन। 5 विकार पुरुषमा भएको र 5 विकार स्त्रीमा भएको प्रतीकमा फेरि रावणको 10 टाउको भएको देखाइदिए। तर वास्तवमा रावणको त 10 टाउको हुँदैन। रावण भनेको नै हामीमा भएका विकारहरू हुन्। तिमीलाई थाहा छ 5 विकार हामीमा पनि थिए। अहिले हामी श्रीमत अनुसार निर्विकारी बन्दै गइरहेका छौँ। बिग्रेकालाई सुधारिरहेका छौँ। जसरी बाबाले सबै बिग्रेकालाई बनाउनुहुन्छ, बच्चाहरूमा पनि यही उत्कण्ठा रहनुपर्छ। कसरी बिग्रेकोलाई बनाऊ? सबै मनुष्य मात्रले एक अर्कोलाई बिगारिरहन्छन्। यो कलियुगी दुनियाँमा त के गर्छन्? एकले अर्कोलाई बिगारिरहन्छन्। कसैलाई पनि अगाडि बढ्न दिँदैनन्। अरूलाई अगाडि बढ्न लागेको देख्न सक्दैनन्। सबैलाई बिगार्नेवाला मात्रै छन्। र बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूमा यस्तो उत्कण्ठा हुनुपर्छ। जस्तो बाबामा छ त्यस्तै हामी बच्चाहरूमा पनि उत्कण्ठा हुनुपर्छ कि कसरी बिग्रेका आत्माहरूलाई, तमो प्रधान पतित भएका आत्माहरूलाई सत्व प्रधान बनाउने, पावन बनाउनेको बाटो कसरी बताउने, यो युक्ति हामीले रच्नुपर्ने हुन्छ। बिग्रेकालाई सुधार्ने एउटै बाबा हुनुहुन्छ। जसरी तिमी सुध्रेका छौ त्यसै गरी लगन लागिरहोस्। कसरी दुखी आत्माहरूलाई गएर सहायता गरौँ। जसरी हामी पहिला बिग्रिएका थियौँ र बाबाले आएर हामीलाई सुधार्दै हुनुहुन्छ, त्यसै गरी हामीलाई पनि यस्तो लगन लागोस् कि कसरी अन्य आत्माहरूलाई, जो दुखी अशान्ति आत्माहरू छन्, उनीहरूलाई मैले कसरी सहायता गरौँ, यो ख्याल चल्नुपर्छ भन्नुहुन्छ बाबाले। बाबाको जुन उत्कण्ठा छ त्यो सपुत बच्चाले नै पूरा गर्न सक्छन्। बच्चाहरूको बुद्धिमा उत्कण्ठा रहनुपर्छ। कसरी कोही बिग्रेकोलाई बनाऊ। मित्र सम्बन्धीहरूलाई पनि सम्झाउनु पर्छ। उनीहरूलाई पनि बाटो बताऊ। दुखी जीव आत्माहरूलाई 21 जन्मको लागि सुखी बनाऊ।
फेरि पनि हाम्रै भाइ बहिनी हुन्, धेरै दुःखी अशान्त छन्। हामीले त बाबासँग वर्षा लिइरहेका छौँ, त्यसैले ख्याल आउनुपर्छ कसरी गएर कसैलाई सम्झौँ, भाषण गरौँ, घर घर जाऊ, मन्दिरहरूमा जाऊ। बाबाले मत दिनुहुन्छ, मन्दिरमा धेरै सर्भिस गर्न सक्छौँ। भक्त धेरै छन्, अन्धश्रद्धाले शिवको मन्दिरमा धेरै जान्छन्, भित्र कुनै न कुनै आशा राखेर जान्छन्। यो सम्झँदैनन् शिव हाम्रो बाबा हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि सबैको घर घरमा गएर सम्झाऊ, मन्दिर मन्दिरमा गएर सम्झाऊ। मन्दिरमा धेरै राम्रो सर्भिस गर्न सक्छौँ, सेवा गर्न सक्छौँ कि त्यहाँ मन्दिरमा के हुन्छ, भक्तहरूको भिड लागेको हुन्छ। भक्तहरू कुनै न कुनै आशा लिएर भगवानको मूर्ति अगाडि गएका हुन्छन् र बाबाले भन्नुहुन्छ ती भक्त आत्माहरूलाई सम्झाऊ, बाबाको परिचय देऊ। यिनीहरू अन्धश्रद्धाले भक्ति पूजा पाठ गरिरहेका छन्, वास्तविक रूपमा तिमीले बुझाऊ भन्नुहुन्छ बाबाले। यो सम्झँदैनन् शिव हाम्रो बाबा हुनुहुन्छ। उहाँको यतिका जुन महिमा छन् भने अवश्य कुनै समय केही गरेर गएको हुनुपर्छ। शिवको मन्दिरमा किन जान्छन्? किन जान्छन्? पूजा पाठ गर्न। अमरनाथमा यात्रा गर्न किन जान्छन्? धेरै यात्रीहरूलाई ब्राह्मणहरूले वा सन्यासीले लैजान्छन्। यो हो भक्ति मार्गको धन्दा, यसबाट त सुध्रिँदैनन्। भोलानाथ बाबा नै आएर बिग्रेकालाई बनाउनुहुन्छ। उहाँ विश्वको रचयिता अथवा मालिक हुनुहुन्छ। आफू स्वयं बन्नुहुन्न, मालिक तिमी बच्चाहरूलाई बनाउनुहुन्छ। विश्वको मालिक हामी बच्चाहरूलाई बनाउनुहुन्छ। बाबा त विश्वको रचयिता हुनुहुन्छ र हामी आत्माहरूलाई फेरि विश्वको मालिक बनाउनुहुन्छ। मालिक तिमी बच्चाहरूलाई बनाउनुहुन्छ, तर उहाँ उच्च हुनुहुन्छ। उहाँबाट वर्षा मिलिरहेको छ। तिमीलाई दिनमा आउनुपर्छ कसरी हामीले भाइ बहिनीहरूलाई बाटो बताऊ। कुनै दुःखी रोगी देख्दा दया आउँछ नि। बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई यस्तो सुखी बनाउँछु जो आधा कल्पको लागि रोगी हुँदैनौ। बाबाले भन्नुहुन्छ कि जस्तो दुनियाँमा कोही दुःखी छन्, रोगी छन् भने उनीहरूलाई देख्दा हामीलाई पनि दया लागेको हुन्छ। त्यस्तै दुनियाँमा अहिले सबै के छन् त, दुःखी, अज्ञानको अन्धकारमा छन्, सबै दुःखी छन् र बाबाले भन्नुहुन्छ कि तिमीले पनि उनीहरूलाई सुखी बनाउनु छ र आधा कल्पको लागि रोगी हुँदैनौ भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूले पनि अरूलाई सुखधामको बाटो बताउनु छ। सर्भिसको उत्कण्ठा हुने एकै ठाउँमा रहन सक्दैनन्। जसलाई सेवाको शोक हुन्छ नि, ऊ एकै स्थानमा रहन सक्दैन, ऊ चारैतिर सेवाको लागि गएको हुन्छ। सम्झन्छन् म पनि गएर कसैलाई सुखधामको बाटो बताऊ। बाबाले त धेरै चुनौती दिनुहुन्छ। अविनाशी ज्ञान रत्नहरूको पूरा धारणा भयो भने धेरैको कल्याण गर्न सक्छौँ। के भन्नुभयो बाबाले? अविनाशी ज्ञान रत्नहरूको पूरा धारणा भयो भने बल्ल सबैको धेरैको कल्याण गर्न सक्छौँ। आफूमा नै ज्ञान रत्नहरू धारण गरेको छैन भने अरूको कल्याण कसरी गर्ने? अरूको कल्याण गर्न सकिँदैन। त्यसैले अरूको कल्याण गर्नको लागि पहिला आफू भरपूर हुनुपर्नेछ। यस रजाइको स्थापनामा पैसाको आवश्यकता रहँदैन।
उनीहरू त आपसमा लडाई झगडा गरिरहन्छन् रावणको मतमा। हामीले रावणबाट राज्य छिन्छौँ। राम राज्य रामद्वारा नै मिल्छ। सतयुगमा राम राज्य सुरु हुन्छ, यहाँ कलियुगमा राम राज्य कहाँबाट आउने? यो त कसको राज्य हो? यो कलियुगी दुनियाँ कसको राज्य हो? रावणको राज्य हो। सबै दुखी छन्। यो रावणको राज्यमा सबै दुखी छन्, कोही पनि सुखी हुन सक्दैनन्। एक कुरा तिमीले सबैलाई सम्झाउन सक्छौ। पहिला उनीहरूलाई सम्झाउनु छ जो गरिब छन्, व्यापारी छन्। बाँकी ठुला व्यक्तिले त भन्छन् हामीलाई फुर्सद हुँदैन, हामी व्यस्त छौँ। बाबा पनि गरिब निवास हुनुहुन्छ, त्यसैले बाबाको बच्चाहरू पनि गरिब छन्। गरिबले नै छिटै बुझ्न सक्छन् र बाबाले भन्नुहुन्छ कि पहिला उनीहरूलाई गएर सम्झाऊ, जो गरिब बच्चाहरू छन्, जो व्यापारी छन्, उनीहरूलाई सम्झाऊ। बाँकी ठुला ठुला व्यक्तिहरूले त भन्छन् कि हाम्रो लागि यही नै स्वर्ग छ भन्छन्। हामीलाई फुर्सदै छैन, हामी व्यस्त छौँ भन्छन्। सम्झन्छन् हामीले स्वर्ग बनाइरहेका छौँ, योजना बनाइरहन्छन्। तिमीलाई थाहा छ शिव बाबा बाहेक अरू कसैले स्वर्ग बनाउन सक्दैन। अब समय थोरै बाँकी छ। राम राज्य स्थापना गर्नमा ढिलो गर्नु हुँदैन। रात दिन चिन्तन चल्नुपर्छ, कसरी सबैलाई दुःखबाट छुटाउँ। बच्चाहरूलाई यो दिलमा आउनुपर्छ, कसरी भाइ बहिनीहरूलाई बाटो बताउने। अहिले सबै रावणको मतमा छन्। बाबा त बाबा हुनुहुन्छ जो बच्चाहरूलाई आएर वर्षा दिनुहुन्छ। मनुष्य कोर्टमा गएर भन्छन् ईश्वरलाई सम्मुख मानेर सत्य भन्छु। तर यदि उहाँ सर्वव्यापी हुनुहुन्छ भने फेरि प्रार्थना कसलाई गर्छन्? उनीहरूलाई केही पनि थाहा छैन। दुनियाँमा त मनुष्यले सम्झन्छन् कि भगवान सर्वव्यापी हुनुहुन्छ भनेर। एकातिर सर्वव्यापी पनि हुनुहुन्छ भन्छन् र फेरि अर्कोतिर कोर्टहरूमा अदालतमा पनि के गर्छन्? भगवानलाई साक्षी राखेर भन्दैछु भनेर उनीहरूले भन्छन्। फेरि यदि आफूमा नै भगवान भएको भए किन राख्नु पर्थ्यो साक्षी? त्यसैले उनीहरूलाई केही पनि थाहा छैन भगवानको बारेमा। उनीहरूलाई केही पनि थाहा छैन। बाबा पटक पटक सम्झाउनुहुन्छ, मित्र सम्बन्धीहरूलाई जगाऊ। तिमी बच्चाहरूलाई धेरै मिठो भन्नु छ। क्रोधको अंश पनि नहोस्। तर सबै बच्चा त यस्तो भन्न सक्दैनन्। धेरै बच्चा छन् जसलाई मायाले एकदम नाकबाट पक्रिन्छ। धेरै जसो बच्चाहरू यस्ता छन् जसलाई मायाले एकदम नाकबाट पक्रिन्छ। जति नै सम्झाउ तै पनि सुन्दैनन्। बाबाले पनि सम्झाउनुहुन्छ, सायद समय लाग्छ। जब सबै राम्रोसँग बाबाको सर्भिसमा लाग्छन्, सुख पनि त चाहिन्छ नि। जसले आएर भनुन् बाबा मलाई सर्भिसमा पठाउनुहोस्, म गएर अरूको कल्याण गर्छु, तर बोल्दैनन्। बच्चाहरूको धन्दा नै हो सच्चा गीता सुनाउनु। के रहेछ हामी बच्चाहरूको धन्दा? सच्चा गीता सुनाउनु। गीता भनेको नै बाबाको ज्ञान अन्य आत्माहरूलाई दिनुहुन्छ, जो सबै अहिले के गरेका छन्? अज्ञानको अन्धकारमा छन्। उनीहरूलाई यो ज्ञानको उज्यालो प्रकाश दिनु छ। ज्ञानको प्रकाश दिएर उनीहरूलाई फेरि राम्रो बाटो बताउनु छ। बच्चाहरूको धन्दा नै हो सच्चा गीता सुनाउनु। शब्द नै दुई छन्, अल्फा र बेटा। बाबाले राम्रोसँग युक्ति सम्झाउनु भएको छ। पहिलो कुरा नै यो हो,
परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? तल प्रजापिता ब्रह्मकुमारी नाम लेखिएको छ। बाबाले धेरै नयाँ तरिका धेरै सहजै बताउनुहुन्छ। बाबालाई उत्कण्ठा रहन्छ, यस्तो यस्तो बोर्ड लगाउनु पर्छ। बाबाले डाइरेक्सन दिनुहुन्छ। बाबालाई भनिन्छ नै रहमदिल ब्लिसफुल। त्यसैले बच्चाहरू पनि बाबा समान रहमदिल बन्नु छ। रहमदिल बाबाको बच्चा, हामी बच्चाहरू पनि रहमदिल बन्नु छ। यी चित्रहरूबाट धेरै ठुलो खजाना छ। स्वर्गको मालिक बन्ने यसमा युक्ति छ। बाबाले त धेरै युक्तिहरू निकालिरहनुहुन्छ। कल्प पहिला पनि निकाल्नु भएको थियो र अहिले पनि निकाल्नु भएको छ। मनुष्यहरूलाई टर्च हुन्छ, यी कुरा त धेरै राम्रा छन्। बाबाबाट अवश्य वर्षा मिल्छ। यो पनि लेखिदेऊ, स्वर्गको वर्षाको तपाईँ हकदार हुनुहुन्छ। आएर बुझ्नुहोस्, धेरै सजिला कुरा छन्। केवल बोर्ड बनाएर राम्रो राम्रो ठाउँमा लगाउनु छ। 10-20 स्थानमा बोर्ड लगाऊ। यो विज्ञापन पनि राख्न सक्छौ। जुन बिछोडिएका बच्चा छन् उनीहरूलाई यी शब्दले मन छुन्छ। बाबासँग बच्चाहरू 5000 वर्षदेखि बिछोडिएका थिए र बाबाले भन्नुहुन्छ कि यस्तो यस्तो बोर्ड बनाएर लगाऊ, ठाउँ ठाउँमा यस्तो बोर्ड लगाऊ, विज्ञापन छापाऊ र त्यो देखेर त्यो पढेर के गर्छन्, बिछोडिएका बच्चाहरू पनि फेरि बाबासँग मिल्नको लागि आउँछन्। तिनीहरूलाई यस्तो कुनै शब्दले मन छुन्छ र बिछोडिएका बच्चाहरू बाबासँग मिलन मनाउनको लागि आउँछन्। भन्छन् थाहा त पाऊँ, यिनीहरूले के सम्झाउँछन्। यो पनि लेखिएको होस्। यस पहेलीलाई सम्झिनाले तपाईले मुक्ति, जीवन मुक्तिलाई पाउन सक्नुहुन्छ 1 सेकेन्डमा। बाबा भन्नुहुन्छ यदि आफ्नो जीवन बनाउनु छ भने सर्भिस गर। के भन्नुभयो बाबाले? आफ्नो जीवन बनाउनु छ भने सर्भिस गर। यस्तो लौकिक दुनियाँमा पनि के गर्नुपर्छ? सर्भिस नगरी, जब नगरिकन बसी बसी खान पाइन्छ र? पाइँदैन नि। कुनै न कुनै जब गरेको हुनुपर्छ घरको कुनै व्यक्तिले, तब नै त आम्दानीको स्रोत बन्न पुग्छ। त्यसले बाबाले भन्नुहुन्छ कि तिमीले पनि आफ्नो जीवनलाई बनाउनु छ, तिमीले आफ्नो भविष्यलाई बनाउनु छ भने अहिले रुहानी सेवा गर, रुहानी सर्भिस गर। सागरको पास आएर रिफ्रेस भएर फेरि सर्भिस गर्नु छ। सागरको पास, ज्ञान सागर बाबाको पासमा जानु छ। बाबाको पासमा गएर के गर्नु छ? ज्ञानको बर्सात, ज्ञानको बादल भरेर जानु छ, उड्नु छ, फेरि ज्ञानको बर्सात गर्नु छ। ज्ञान सागरको पासमा बादल भर्न जाने, ज्ञान रूपी बादल, र फेरि गएर वर्षाउने, फेरि सर्भिस गर्नु छ। भक्ति मार्गमा त आधा कल्प धक्का खाएका छन्। यहाँ त 1 सेकेन्डमा बाबालाई चिनेर बाबाबाट वर्षा पाउनु छ। सबैको वानप्रस्थ अवस्था छ। मृत्यु सामुन्ने खडा छ। सबैभन्दा राम्रो धन्दा यो हो। बाँकी मानिसले जुन पनि धन्दा गर्छन् ती हुन् खोटा। केवल एक धन्दा गर्नु छ, बाबा र वर्षालाई याद गर्ने। कुन धन्दा गर्ने भन्नुभयो बाबाले? केवल एक धन्दा मात्रै, बाबा र वर्षालाई याद गर्ने। कलेजमा गएर प्रिन्सिपललाई सम्झायौ भने पढ्नेहरूले पनि बुझ्न सक्छन् तिमीले कति सहजै वर्षा लिइरहेका छौ।
जति हुन सक्छ बाबालाई याद गर। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क यू बाबा। यो छ धारणाको लागि मुख्य सार। पहिलो नम्बर, धेरै मिठो बन, धेरै मिठो बन, क्रोधको अंश पनि निकालिदेऊ। धेरै मिठो बन, क्रोधको अंश पनि निकालिदेऊ। बाबा समान दयावान बनेर, बाबा समान दयावान बनेर सर्भिसमा तत्पर रहनु छ। सर्भिसमा तत्पर रहनु छ। धेरै मिठो बन, क्रोधको अंश पनि निकालिदेऊ। बाबा समान दयावान बनेर सर्भिसमा तत्पर रहनु छ। दोस्रो नम्बर, मृत्यु सामुन्ने खडा छ, मृत्यु सामुन्ने खडा छ। वानप्रस्थ अवस्था छ, वानप्रस्थ अवस्था छ। त्यसैले बाबालाई र वर्षालाई याद गर। त्यसैले बाबालाई र वर्षालाई याद गर। राम राज्य बनाउने सेवामा, राम राज्य बनाउने सेवामा आफ्नो सबै थोक सफल गर। राम राज्य बनाउने सेवामा आफ्नो सबै थोक सफल गर। मृत्यु सामुन्ने खडा छ, वानप्रस्थ अवस्था छ। त्यसैले बाबालाई र वर्षालाई याद गर। राम राज्य बनाउने सेवामा आफ्नो सबै थोक सफल गर। वरदान, देह अभिमानको अंश मात्रको पनि, देह अभिमानको अंश मात्रको पनि बलि चढाउने महाबलवान भव। महाबलवान भव। देह अभिमानको अंश मात्रको पनि बलि चढाउने महाबलवान भव। विस्तार, सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो छ। देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो छ। देह अभिमानको बलि चढाउनु अर्थात्
देह अभिमानको बलि चढाउनु अर्थात् अंश र वंश सहित समर्पित हुनु। देह अभिमानको बलि चढाउनु अर्थात् अंश र वंश सहित समर्पित हुनु। यसरी बलि चढाउनेवाला नै महाबलवान बन्छ। यसरी बलि चढाउनेवाला नै महाबलवान बन्छ। यदि देह अभिमानको कुनै पनि अंश लुकाएर राखेमा अभिमानलाई नै सोमान सम्झेमा त्यसमा आधा अल्पकालको विजय त देखिन सक्छ। अभिमानलाई नै सोमान सम्झेमा त्यसमा अल्पकालको विजय त देखिन सक्छ। तर धेरै समयको हार समाहित छ। फेरि सुनौ आजको वरदान। देह अभिमानको अंश मात्रको पनि बलि चढाउने महाबलवान भव। विस्तार। सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। यो देह अभिमानले नै फेरि अन्य विकारहरूलाई पैदा गर्छ। त्यसैले सबैभन्दा ठुलो कमजोरी भनेको देह अभिमान हो। देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो छ। देह अभिमानको बलि चढाउनु अर्थात् अंश र वंश सहित समर्पित हुनु। वास्तवमा देह अभिमानको बलि चढाउनु भनेको अंश र वंश सहित समर्पित हुनु। जस्तो कि पञ्चबलि चढाउँछ नि, त्यो पाँचवटा बलि चढाउनेको अर्थ भनेको के रहेछ त? हाम्रो आत्मामा भएका 5 विकारहरूको बलि। वास्तवमा चढाउने भनेको त आत्मामा भएका विकारहरूलाई रहेछ। बिचरा त्यो निर्दोष पशुलाई लगेर बलि चढाउन थाले मनुष्यले। त्यसैले बाबाले भन्नुहुन्छ कि देह अभिमानको बलि चढाउनु अर्थात् अंश र वंश सहित समर्पित हुनु। यसरी बलि चढाउनेलाई नै महाबलवान बन्छ। यदि देह अभिमानको कुनै पनि अंश लुकाएर राखेमा अभिमानलाई नै सोमान सम्झेमा त्यसमा अल्पकालको विजय त देखिन सक्छ, तर धेरै समयको हार समाहित छ। बाबाले भन्नुभयो कि यदि देह अभिमानको कुनै न कुनै अंश लुकाएर राखेमा, भित्र कुनै न कुनै सूक्ष्म अभिमान छ भने त्यो अभिमानलाई नै सोमान सम्झियो भने त्यसबाट क्षणिक विजय, अल्पकालको विजय त बन्न सक्छ, तर धेरै समयको हार समाहित भएको हुन्छ। यसैले बाबाले भन्नुहुन्छ कि देह अभिमानको अंश मात्रको पनि बलि चढाउनेवाला महाबलवान बन भन्नुहुन्छ। स्लोगन। इच्छा थिएन तर अच्छा लाग्यो। इच्छा थिएन तर अच्छा लाग्यो।
यो पनि जीवनबन्ध स्थिति हो। इच्छा थिएन तर अच्छा लाग्यो, यो पनि जीवनबन्ध स्थिति हो। ये छ मातेश्वरी जी को अनमोल महावाक्य। 1956 सालको। पहिलो नम्बर, परमात्मा ज्ञानको अर्थ हो जीवन छँदै मर्नु। परमात्मा ज्ञानको अर्थ हो जीवन छँदै मर्नु। यस अविनाशी ज्ञानलाई परमात्मा ज्ञान भनिन्छ। यस ज्ञानको मतलब हो जीवन छँदै मर्नु। त्यसैले करोडौंमा कसैले बिरलै यो ज्ञान लिने हिम्मत राख्छन्। हमलाले भन्दै हुनुहुन्छ कि यस अविनाशी ज्ञानलाई परमात्मा ज्ञान पनि भनिन्छ र यो ज्ञानको मतलब भनेको के रहेछ त? जीवन छँदै मर्नु। त्यसैले करोडौंमा कोही बिरलैले मात्रै यो ज्ञान लिनेको हिम्मत राखेका हुन्छन्। यो त हामीले जान्दछौँ, यो ज्ञानले प्राक्टिकल जीवन बनाउँछ। हामीले जुन कुरा सुन्छौँ त्यो प्राक्टिकलमा बन्छौँ। यस्तो ज्ञान कुनै साधु सन्त महात्माले दिन सक्दैनन्। उनीहरूले त यस्तो भन्दैनन्, मन मना भव। यो आदेश त केवल परमात्माले नै दिन सक्नुहुन्छ। मन मना भवको अर्थ हो मेरो साथ योग लगाऊ। मन मना भवको अर्थ मेरो साथ, बाबाको साथमा योग लगाउनु। मनै मनले एक बाबालाई याद गर्नु। यदि मेरो साथ योग लगायौ भने मैले तिमीलाई पापहरूबाट मुक्त गरेर वैकुण्ठको बादशाही दिन्छु।
ओम शान्ति। यदि मेरो साथ योग लगायौ भने मैले तिमीलाई पापहरूबाट मुक्त गरेर वैकुण्ठको बादशाही दिन्छु। त्यहाँ तिमी गएर राज्य गर्नेछौ। त्यसैले यस ज्ञानलाई राजाहरूको राजा भनिन्छ। यो ज्ञान के हो त? राजाहरूको पनि राजा बन्ने ज्ञान हो। र अहिले हामीले बाबासँग योग लगाउँछौँ भने सबै पापहरूबाट बाबाले हामीलाई मुक्त गरेर वैकुण्ठको बादशाही दिनुहुन्छ। त्यसैले यो ज्ञानलाई राजाहरूको पनि राजा भनिन्छ। तर यो ज्ञान लिनु धेरै महँगो सौदा हो। ज्ञान लिनु अर्थात् एकै धकमा जीवन छँदै मर्नु। यो जीवन छँदै मर्नु छ। शास्त्र आदिको ज्ञान लिनु त बिल्कुल सस्तो सौदा हो। त्यसमा त घरिघरि मर्नुपर्छ, किनकि उनीहरूले परमात्माको ज्ञान दिँदैनन्। बाबा भन्नुहुन्छ अहिले जे गर्नु छ त्यो अब गर, फेरि यो व्यापार रहँदैन। अब समय धेरै छैन। जुन व्यापार गर्ने हो अहिले नै गरिहाल, यो व्यापार फेरि रहँदैन। ज्ञान रत्नको व्यापार गर्नु छ। दोस्रो नम्बर, परमात्मा सच्चित आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा सच्चित आनन्द स्वरूप हुनुहुन्छ। परमपिता परमात्मालाई सच्चित आनन्द स्वरूप पनि भनिन्छ। अब परमात्मालाई सत किन भनिन्छ? किनकि उहाँ अविनाशी अमर हुनुहुन्छ। उहाँ कहिल्यै असत हुनुहुन्न, अजर अमर हुनुहुन्छ। र परमात्मालाई चैतन्य स्वरूप पनि भनिन्छ। चैतन्यको अर्थ हो परमात्मा पनि मन बुद्धि सहित हुनुहुन्छ। उहाँलाई नलेजफुल पिसफुल भनिन्छ। ज्ञानको सागर, शान्तिको सागर भनिन्छ। उहाँले ज्ञान र योग सिकाइरहनु भएको छ। त्यसैले परमात्मालाई चैतन्य पनि भनिन्छ। हुन त उहाँ अजन्म पनि हुनुहुन्छ। उहाँले हामी आत्माहरूले जसरी जन्म लिनुहुन्न, बाबा त अजन्म, बाबालाई अजन्म पनि भनिन्छ। बाबाले हामीले जस्तो जन्म लिनुहुन्न, जन्म मरणको चक्करमा हुन्न, परमात्माको परकाया प्रवेश गरेर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। उहाँले हामी आत्माहरूले जसरी जन्म लिनुहुन्न, परमात्मालाई पनि यो ज्ञान र शान्ति दिनको लागि ब्रह्मा तनको लोन लिनुपर्छ। उहाँ चैतन्य हुनुहुन्छ, तब त मुखद्वारा हामीलाई ज्ञान योग सिकाइरहनु भएको छ। र फेरि परमात्मालाई आनन्द स्वरूप पनि भनिन्छ, सुख स्वरूप पनि भनिन्छ। यी सबै गुण परमात्मामा भरिएका छन्। त्यसैले परमात्मालाई सुख दुःखबाट न्यारा भनिन्छ। हामीले यस्तो भन्दैनौँ परमात्मा कुनै दुःखदाता हुनुहुन्छ, होइन। उहाँ सदा सुख आनन्दको भण्डार हुनुहुन्छ। जब उहाँको गुण नै सुख आनन्द दिनेछ भने फेरि हामी आत्माहरूलाई उहाँले दुःख कसरी दिन सक्नुहुन्छ? सुख दिने, आनन्द दिने त भगवानको गुण हो। मनुष्यले सम्झन्छ कि कुनै दुःख परेको बेलामा भगवानले नै मलाई किन यति धेरै दुःख दियो होला भनेर भन्ने गर्छन्। वास्तवमा भगवान त हाम्रो पिता हुनुभयो। पिताले आफ्नो बच्चालाई कहिले दुःख दिन्छन् र? दिँदैनन् नि। त्यसैले बाबाले त हामीलाई दुःखबाट छुटाउनेको बाटो बताउँदै हुनुहुन्छ। भगवान त दुःख सुखबाट न्यारा हुनुहुन्छ र
हामीलाई दुःखबाट छुटाएर सुखको दुनियाँमा लैजाने, सुख शान्तिको बाटो बताउनेवाला हुनुहुन्छ। त्यसैले बाबाले कहिल्यै पनि कसैलाई दुःख दिनुहुन्न। दुःख पाउने भनेको त हामीले गरेको कर्मले नै हो। हामीले कस्तो कर्म गरेका छौँ त्यो कर्मको फल त अवश्य भोग्नु नै पर्ने हुन्छ। त्यसैले भगवानमा यस्तो गुण छ, सुख शान्ति आनन्द दिनेको गुण छ। त्यसैले भगवानले कहिल्यै कसैलाई पनि दुःख दिन सक्नुहुन्न। तेस्रो नम्बर, परमात्मा गर्ने गराउनेवाला हुनुहुन्छ। परमात्मा गर्ने गराउनेवाला हुनुहुन्छ। धेरै मानिसले यस्तो सम्झेर बसेका छन्, यो जुन अनादि बनी बनाऊ सृष्टि ड्रामा चलिरहेको छ त्यो सारा परमात्माले चलाइरहनु भएको छ। त्यसैले उनीहरूले भन्छन् मानिसको केही हात छैन, करण करावनहार स्वामी, सबै थोक परमात्माले नै गर्नुहुन्छ। सुख दुःख दुवै भाग परमात्माले नै बनाउनु भएको हो। अब यस्तो बुद्धिवालालाई कुन चाहिँ बुद्धि भनिन्छ? सबैभन्दा पहिला उनीहरूले यो बुझ्नु जरुरी छ, यो अनादि बनी बनाऊ सृष्टिको खेल उहाँ परमात्माले जुन अहिले बनाउनुहुन्छ त्यही चल्छ। जसलाई हामीले भन्छौँ यो बनी बनाऊ खेल अटोमेटिक चलि नै रहन्छ। मनुष्यले सम्झन्छन् कि भगवानले नै सुख दुःख दुवै भाग भगवानले परमात्माले नै बनाउनु भएको भनेर सम्झन्छन्। तर त्यस्तो त होइन। भगवान पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ। भगवानलाई पनि यो दुःखको दुनियाँमा आउनुपर्छ। दुःखको दुनियाँमा आएर तमो प्रधान वृद्ध व्यक्तिको शरीरमा प्रवेश गरेर हामीलाई यो ज्ञान दिनुहुन्छ। त्यसैले भगवानले दुःख सुख दुवै दिनुहुन्छ भन्न मिल्दैन। भगवान पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ। यो अनादि बनी बनाऊ सृष्टि खेल उहाँ परमात्माले जुन अहिले बनाउनुहुन्छ त्यही चल्छ। जसलाई हामीले भन्छौँ यो बनी बनाऊ खेल अटोमेटिक चलि नै रहन्छ। परमात्माको लागि पनि भनिन्छ यो सबै थोक परमात्माले नै गर्नुहुन्छ। यो जुन परमात्मालाई गर्ने गराउनेवाला भनिन्छ, परमात्मालाई गर्ने गराउनेवाला भनिन्छ, यो नाम फेरि कुन चाहिँ हस्तीमाथि रहन गएको छ। अब यी कुरालाई बुझ्नु छ। पहिला त यो बुझ्नु छ यो जुन सृष्टिको अनादि नियम छ त्यो त बनी बनाउँछ। यो सृष्टिको नियम जुन अनादि नियम छ यो सबै बनी बनाउँछ। यसमा कसैले बनाउन मिल्दैन। यो ड्रामाको बन्धनमा भगवान पनि बाँधिनु भएको छ। जसरी परमात्मा पनि अनादि हुनुहुन्छ, माया पनि अनादि छ र यो चक्र पनि आदिदेखि लिएर अन्त्यसम्म अनादि अविनाशी बनी बनाउँछ। जसरी बीजमा वृक्षको ज्ञान हुन्छ र वृक्षमा बीज हुन्छ, दुवै कम्बाइन्ड छन्, दुवै अविनाशी छन्। बाँकी बीजको के काम? बिउ रोप्नु, वृक्ष निस्कनु। यदि बिउ नरोप्ने हो भने बिरुवा उत्पन्न हुँदैन। जसरी बीज र बिउ दुवैको आवश्यकता छ, त्यस्तै यहाँ के छ, यो सबै ड्रामा बनी बनाउँछ। बाँकी बीजको के काम? बिउ रोप्नु, वृक्ष निस्कनु। यदि बिउ नरोप्ने यदि बिउ नरोप्ने हो भने बिरुवा उत्पन्न हुँदैन। परमात्मा पनि स्वयं यस सारा सृष्टिको बीज रूप हुनुहुन्छ र परमात्माको पाठ हो बीज रोप्नु। परमात्माले नै भन्नुहुन्छ म परमात्मा हुँ,
म परमात्मा हुनै तब जब बीज रोप्छु। बीज र वृक्ष अनादि हुन्। यदि बीज रोपिएन भने वृक्ष कसरी निस्कन्छ? मेरो नाम परमात्मा नै तब हुन्छ जब मेरो परम कार्य हुन्छ। मेरो सृष्टि त्यही हो जो म स्वयं पारधारी बनेर बीज रोप्छु। बाबाले भन्नुहुन्छ कि सृष्टिको बाबा पारधारी बनेर बीज रोप्नुहुन्छ र मेरो नाम परमात्मा नै तब हुन्छ जब मैले परम कार्य श्रेष्ठ कर्म परम कार्य गर्छु र मेरो सृष्टि त्यही हो जो म स्वयं पारधारी बनेर बीज रोप्छु भन्नुहुन्छ। सृष्टिको आदि पनि गर्छु र अन्त्य पनि गर्छु। मैले पारधारी बनेर बीज रोप्छु, सुरु गर्छु बीज रोप्ने समयमा, फेरि अन्त्यमा पनि बीज आउँछ। फेरि सारा वृक्षले बीजको तागत लिन्छ। बीजको मतलब हो रचना गर्नु, फेरि त्यसको अन्त्य गर्नु। पुरानो सृष्टिको अन्त्य गर्नु र नयाँ सृष्टिको सुरु गर्नु, यसलाई नै भनिन्छ परमात्माले सबै थोक गर्नुहुन्छ। अच्छा, सार मीठे बच्चे, समय धेरै कम छ, त्यसैले रुहानी धन्दा गर। सबैभन्दा राम्रो धन्दा हो बाबा र वर्षालाई याद गर्नु, बाँकी सबै खोटा धन्दा हुन्। प्रश्न, तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? उत्तर, कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने, सबैलाई दुःखबाट छुटाएर 21 जन्मको लागि सुखको बाटो बताउने, सबैलाई बाबाको सच्चा परिचय दिने यो उत्कण्ठा तिमी बच्चाहरूमा हुनुपर्छ। ओम शान्ति। माताजीहरू